नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। सुरुमा नेपालमा बनेको स्याटेलाइट प्रक्षेपण सम्बन्धी समाचार। नेपालमै बनेको पहिलो स्याटेलाइट PQ-1 SpaceX को रकेट मार्फत अन्तरिक्षका लागि उडेको छ। ओरियन स्पेसले नेपालमा बनाएको उक्त स्याटेलाइट एलन मस्कको कम्पनी SpaceX को फाल्कन 9 रकेट मार्फत बिहिबार प्रक्षेपण गरिएको हो। यो स्याटेलाइटले पृथ्वीलाई परिक्रमा गर्न 90 मिनेट लगाउने ओरियन स्पेसका सञ्चालक राकेश प्रजापतिले जानकारी दिएका छन्। अबको 2 वर्षसम्म PQ-1 अन्तरिक्षमा घुम्नेछ। यो स्याटेलाइट निर्माणका लागि नेपाली विद्यार्थी, इन्जिनियर तथा अमेच्योर रेडियो अपरेटरको सक्रियतामा सन् 2017 देखि सुरु गरिएको थियो। स्याटेलाइटले अन्तरिक्षमा रहेको बेटा गामा विकिरणको तीव्रता मापन गरेर पृथ्वीमा पठाउनेछ। अर्थमन्त्री जनार्दन शर्माले अन्तशुल्क स्टिकरको सुरक्षित मुद्रण नेपालमै गर्न निर्देशन दिएका छन्। काभ्रेको पनौती स्थित IT पार्कमा जडान हुँदै गरेको सुरक्षण मुद्रण प्रिन्टिङ प्रेसको बिहिबार निरीक्षण गर्दै उनले अर्थ मन्त्रालयलाई आवश्यक स्टिकर तत्कालै उपलब्ध गराउन सुरक्षण मुद्रण केन्द्रलाई निर्देशन दिएका हुन्। उनले 1 वर्षको अवधिमा मन्त्रालयलाई आवश्यक पर्ने परिमाणको स्टिकर छाप्न सक्ने गरी आवश्यक व्यवस्था गर्न भनेका छन्। बैंक, यातायात, मालपोत लगायतका विभिन्न क्षेत्रको काम सेक्युरिटी प्रेसले पाउन सक्ने मन्त्री शर्माको भनाइ छ। सुरक्षण प्रिन्टिङ प्रेसमा नाफा मात्र देखेको जिकिर गर्दै मन्त्री शर्माले यसका लागि सरकार लगानी गर्न नहिचकिचाउने बताएका छन्। एन्सेलले एकजना ग्राहकबाट मासिक औसत 205 रुपैयाँ 33 पैसा आम्दानी गर्दै आएको देखिएको छ। कम्पनीको चालु आर्थिक वर्षको पहिलो त्रैमासिक वित्तीय प्रतिवेदनलाई केलाउँदा यस्तो देखिएको हो। नेपाल टेलिकमले भने एकजना ग्राहकबाट मासिक औसत 153 रुपैयाँ 72 पैसा मात्रै आम्दानी गर्ने गरेको देखिन्छ, जुन एन्सेलको भन्दा प्रति ग्राहक मासिक औसत 51 रुपैयाँ 61 पैसाले कम हो। यो अवधिमा एन्सेलको आम्दानी 10 अर्ब 15 करोड 81 लाख 60 हजार रुपैयाँ रहेको छ भने टेलिकमको आम्दानी 10 अर्ब 10 करोड 44 लाख 75 हजार रुपैयाँ रहेको छ। आम्दानी रकम करिब समान देखिए पनि एन्सेलले उक्त आम्दानी 1 करोड 64 लाख 90 हजार ग्राहकबाट तथा टेलिकमले 2 करोड 19 लाख 10 हजार ग्राहकबाट गरेको हो। यातायात व्यवस्था विभागले स्मार्ट लाइसेन्स अति जरुरी भएकाहरूलाई 1 हप्तापछि मात्रै उपलब्ध गराउने भएको छ। हाल प्रिन्ट हुन बाँकी रहेका कार्डको मास प्रिन्ट गर्ने कार्य चालु रहेको भन्दै विभागले अति जरुरी स्मार्ट लाइसेन्सका लागि समेत कम्तीमा 1 हप्ता कुर्नुपर्ने नियम बनाएको हो। विदेश जाने, शान्ति सेनामा जाने, सेना तथा प्रहरी र अति जरुरी स्मार्ट कार्ड चाहिने सबै व्यक्तिहरूले विभागमा स्मार्ट लाइसेन्सको प्रिन्ट चाँडो पाउन निवेदन दिन सक्ने व्यवस्था गरिएको छ। तर यसरी निवेदन दिँदा समेत कम्तीमा 1 साता कुर्नुपर्ने भन्दै विभागले सूचना प्रकाशित गरेको छ। एप मोनिटरिङ फर्म एप एनीको रिपोर्टले मानिसहरूले दैनिक औसत 4 घण्टा 48 मिनट मोबाइलमा बिताउन थालेको देखाएको छ, जुन सन् 2019 को तुलनामा 30% बढी भएको रिपोर्टमा उल्लेख छ। उक्त कम्पनीको रिपोर्ट अनुसार सन् 2021 मा सबै एप 2 खर्ब 30 अर्ब पटक डाउनलोड भएका छन्, जसका लागि 170 अर्ब डलर खर्च भएको छ। जसमध्ये विश्वव्यापी रूपमा टिकटक सबैभन्दा धेरै डाउनलोड हुने एप बनेको छ, जसमा सन् 2020 को तुलनामा 2021 मा प्रयोगकर्ताले 90% बढी समय व्यतीत गर्न थालेका छन्। डाइरेक्ट टु होम DTH सेवा प्रदायक डिसोमले आफ्ना ग्राहकलाई स्मार्ट बनाउने उद्देश्यका साथ 4K स्ट्रिमर बजारमा ल्याएको छ। नेपालको ग्रामीण भेगसम्म DTH मार्फत टेलिभिजन पुर्याउन ठूलो योगदान गरेको कम्पनीले अब ग्राहकलाई थप नयाँ प्रविधि उपलब्ध गराउने भएको हो। कम्पनीले पछिल्लो समय इन्टरनेटको साथै अन्य थुप्रै सेवा विस्तारमा काम गरिरहेको छ। यसै क्रममा कम्पनीले स्ट्रिमिङ डिभाइस डिसोम 4K स्ट्रिमर सार्वजनिक गरेको छ, जसको मद्दतले नन स्मार्ट टेलिभिजनलाई पनि स्मार्ट टिभी जसरी नै प्रयोग गर्न सकिने कम्पनीले जनाएको छ, जसको बजार मूल्य 7,979 रुपैयाँ तोकिएको छ। देशकै सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्ड लिङ्कले आफ्नो इन्टरनेट सेवाको गुणस्तर बढाउन पुराना फाइबर केबल परिवर्तन गर्ने काम अन्तिम चरणमा पुर्याएको छ। कम्पनीले प्रोएक्टिभ रूपमा देशभर ग्राहकको अप्टिकल फाइबर फेर्न सुरु गरेको थियो। कम्पनीका अनुसार सामान्यतया 300 मिटर भन्दा लामो फाइबर केबल तानिएका ग्राहकको घरमा अप्टिकल पावर लेभलको समस्या आउने गरेको छ। अप्टिकल पावर लेभल र वायरलेस पावर लेभल दुवै स्तरमा सुधारको कार्य अगाडि बढाएपछि ग्राहकको गुनासो आउने क्रम समेत घटेको कम्पनीले जनाएको छ। यसैबीच अब खल्तीका प्रयोगकर्ताले वर्ल्ड लिङ्कको फ्री हटस्पटमा 100 GB इन्टरनेट प्राप्त गर्ने भएका छन्। उक्त स्थानमा सामान्य ग्राहकले 500 MB मात्र निशुल्क डेटा प्राप्त गर्न सक्छन्। इन्टरनेट सेवा प्रदायक कम्पनी क्लासेटेकले नेपालमै पहिलो पटक 1 Gbps गतिको
इन्टरनेट प्याकेज सार्वजनिक गरेको छ। कम्पनीले यसअघि नै घोषणा गरिसकेको प्याकेज एक कार्यक्रमका बीच सार्वजनिक गरिएको हो। यसअघि नेपालको सबैभन्दा उच्च गतिको इन्टरनेटको रूपमा वर्ल्डलिङ्कको 600 Mbps गतिको प्याकेज रहेको थियो। कम्पनीका अनुसार 1 Gbps गतिको इन्टरनेट प्याकेजमा 3वटा IPTV समेत राखिएको छ, जसको लागि वार्षिक मूल्य 47,988 रुपियाँ राखिएको छ। दराज नेपालको प्रबन्ध निर्देशकमा आँचल कुँवर नियुक्त भएकी छिन्। अमेजनकी पूर्व कर्मचारी समेत रहेकी उनले दराज नेपालको प्रमुख कार्यकारी पद सम्हालेकी हुन्। यससँगै उनी दराजको व्यवस्थापन तहमा रहने पहिलो नेपाली महिला बनेकी छिन्। कम्पनीले यही जनवरी 17मा आफ्नो रिब्रान्डिङसँगै नयाँ प्रबन्ध निर्देशक नियुक्तिको विषयमा औपचारिक घोषणा गर्ने बुझिएको छ। लामो समयको चर्चापछि OnePlus 10 Pro स्मार्टफोन सार्वजनिक भएको छ। पहिलो पटक चिनिया बजारमा सार्वजनिक भएको यो फोन OnePlus 9 Pro को अपग्रेडेड भर्सन हो। यो फ्ल्यागशिप स्मार्टफोनमा हेसलब्लेडको क्यामेरा, सानो नच भएको क्यामेरा र इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर राखिएको छ। यसका साथै नयाँ स्मार्टफोनमा एमोलेड स्क्रिन, 50 मेगापिक्सलको क्यामेरा र 80 वाटको फास्ट चार्जिङ सपोर्ट समेत दिएको छ। OnePlus 10 Pro मा क्वालकम स्न्यापड्रागन 8 Gen 1 प्रोसेसर राखिएको छ। यो फोनको सुरुवाती मूल्य 4,679 युआन अर्थात् करिब 87,000 रुपियाँ रहेको छ। वावेबाट स्वतन्त्र ब्रान्ड बनेको अनरले आफ्नो पहिलो फ्ल्यागशिप फोल्डेबल फोन म्याजिक भी सार्वजनिक गरेको छ। फोल्डेबल डिजाइनमा बनेको अनरको यो फ्ल्यागशिप फोनमा 120 हर्ज रिफ्रेस रेट सहित 6.45 इन्चको डिस्प्ले छ भने यसमा 50 मेगापिक्सलको मुख्य क्यामेरा छ। त्यस्तै मोबाइलमा 42 मेगापिक्सलको सेल्फी क्यामेरा उपलब्ध छ। स्न्यापड्रागन 8 Gen 1 चिपमा आधारित यो फोनमा 12 GB ऱ्याम र 256 GB र 512 GB स्टोरेजको दुई भेरिएन्ट उपलब्ध हुने बताइएको छ। चिनिया बजारमा जनवरी 18 देखि यो फोनको बिक्री हुनेछ, जसको सुरुवाती मूल्य 9,979 चिनिया युआन अनुमानित 1,85,000 रुपियाँ राखिएको छ। सामसङ ग्यालेक्सी S22 फेब्रुअरी 8 मा सार्वजनिक हुने भएको छ। सामसङको अनप्याक्ड इभेन्टको अवसरमा फोन सार्वजनिक हुने भएको हो। फोनको प्री अर्डर भने फेब्रुअरी 9 बाट सुरु हुनेछ। त्यस्तै प्रयोगकर्ताको हातमा भने यो फोन फेब्रुअरी 24 देखि पुग्नेछ। बाहिरिएका समाचार अनुसार S22 अल्ट्रामा 1 TB स्टोरेजका साथै स्न्यापड्रागन 8 Gen 1 चिप राखिएको छ। माइक्रोसफ्ट टिम्सको वाकी-टकी फिचर आधिकारिक रूपमा iOS र एन्ड्रोइड मोबाइल डिभाइसमा उपलब्ध भएको छ। यो सँगै अब प्रयोगकर्ताले आफ्नो स्मार्टफोन वा ट्याब्लेटलाई वाकी-टकीको रूपमा प्रयोग गर्न सक्नेछन्। घोषणा भएको 2 वर्षपछि माइक्रोसफ्टले आइफोन, आइप्याडका अतिरिक्त एन्ड्रोइड फोनका टिम्स प्रयोगकर्ताका लागि यो फिचर सार्वजनिक गरेको हो। जर्मनीका 19 वर्षीय एक ह्याकरले टेस्लाका गाडीहरूमा पहुँच बनाएर नियन्त्रणमा लिएका छन्। ट्विटरमा ट्विट गर्दै डेभिड कोलम्बो नाम गरेका ती युवकले 10 देशमा रहेका 20 वटा टेस्ला कारमा भेटिएको सफ्टवेयरको सुरक्षा कमजोरीको फाइदा उठाउँदै ती गाडीमा पहुँच बनाउन सफल भएको बताएका छन्। सफ्टवेयरबाटै ती कारहरू ह्याक गरी ढोका र झ्याल अनलक गर्न सफल भएको उनको भनाइ छ। त्यसैगरी उनले केही गाडी चाबी बिना नै स्टार्ट गरेका थिए भने केहीको सेक्युरिटी सिस्टम नै डिसेबल गरिदिएका थिए। टेक अपडेट आजलाई यति नै। मङ्गलबार फेरि अर्को अपडेट लिएर आउने नै छौँ। टेकपाना.com पढ्दै गर्नुहोला। नमस्कार।